नमस्कार आदरणीय दर्शक, आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हामी सरकार र नेपाल कम्युनिस्ट पार्टी नेतृत्वको चयनको बीचमा वार्ता भएको छ। आज दुई पटक वार्ता भयो। साँझ र बिहान वार्ता हुँदाखेरि दुवै पक्षले सहमतिको निकट पुगेको बताएका छन्। साँच्चीकै वार्तामा के भयो त? आजको वार्तामा सरकारी वार्ता टोलीका संयोजक गृहमन्त्री रामबहादुर थापा बादल र राजन भट्टराईले के राख्नुभयो त? सरकारी पक्षबाट प्रस्ताव के गयो त वार्तामा? नेतृत्व चयनको तर्फबाट खड्गबहादुर विश्वकर्मा प्रकाण्ड र साँच्चीकै वार्ता टोलीका सदस्यले के भन्नुभयो त? आजको कार्यक्रममा हामी यसबारेमा विशेष चर्चा परिचर्चा र बहस गर्दैछौँ। वार्ता भयो र वार्तामा चमत्कार भएको धेरैले भनेका छन् र वार्ता टोलीका सदस्यहरूसँग पनि हामीले विशेष रूपमा कुराकानी गर्ने जमर्को गरेका छौँ, तर सम्पर्क हुन सकेको छैन। हामीले नेतृत्व चयनको तर्फबाट वार्ता टोलीमा आउनुभएका संयोजक बन्नुभएका खड्गबहादुर विश्वकर्मा र उदय चलाउनेसँग हामीले विशेष कुराकानी गर्ने जमर्को गर्दैछौँ। तपाईहरु सबैलाई थाहा छ, वार्ता सफल हुनुपर्छ, मैले लगातार भनेको छु। त्यसैले आजको वार्तामा के प्रगति भयो त? साँच्चीकै सहमति कहिले हुन्छ त? सहमतिमा हस्ताक्षर गर्नको लागि यतिखेर दुवै पक्ष चाहिँ तयार भएर बसेका छन् र सम्भवतः एक हप्ताभित्र सबै कुराको छिनोफानो हुँदैछ। वार्तामा प्रगति र उन्नति हुँदैछ। नेतृत्वको चयन पनि अब छिट्टै काठमाडौँ आउने अनि अन्तिम सम्झौता गर्ने। आजको कार्यक्रममा हामी यसबारेमा पनि विशेष रूपमा चर्चा गर्दैछौँ। गृहमन्त्री र नेतृत्व चयन विप्लवको बीचमा केमिस्ट्री मिलेको छ। बादल र विप्लवको बीचमा उहाँहरू सहपाठी पनि हो। सशस्त्र द्वन्द्वको बेलामा सँगै सहकार्य गरेको। त्यसैले खड्गबहादुर विश्वकर्मा वार्ताको नेतृत्व गरेर आइसकेपछि धेरैले अनुमान गरेका छन् अब कुरा मिल्छ सरकारसँग। प्रधानमन्त्री केपी शर्मा ओलीले पनि अनौपचारिक रूपमा धेरै पक्षसँग वार्ता गर्नुभएको छ। वार्ताको टेबलमा बस्नु अघि यसबारेमा पनि आजको कार्यक्रममा हामी विशेष रूपमा खुलासा गर्दैछौँ। र आज हामी नेपाल कम्युनिस्ट पार्टी प्रचण्ड माधवमा नेपाल समूहले कारबाहीको श्रृङ्खला अगाडि बढाएको छ। संसदीय दलका उपनेता सुभाष चन्द्र नेमाङलाई 3 दिनभित्र राजीनामा दिनको लागि पनि आग्रह गरेको छ भने विशाल भट्टराई, महेश बस्नेत लगायत धेरै नेतालाई कारबाही गरेको छ र अहिलेको अवस्थामा पार्टीबाट निष्कासन गरिएको छ प्रधानमन्त्री केपी शर्मा ओली निकट नेताहरूलाई। अब के होला त? यो कारबाही प्रक्रिया कहिलेसम्म अगाडि बढ्ला त? आजको बैठकले संयुक्त सरकार बनाउनको लागि पनि अब पहल गर्ने र संयुक्त सरकारको नेतृत्व जोसुकैले गरोस् तर प्रधानमन्त्री केपी शर्मा ओलीको विरुद्धमा अविश्वासको प्रस्ताव दर्ता गर्ने तयारीमा नेताहरू लागेका छन् र शीर्ष नेताहरूले आज स्पष्ट रूपमा ब्रिफिङ गर्दाखेरि पनि भनेका छन् अब हामी केपी शर्मा ओलीको विरुद्धमा अविश्वासको प्रस्ताव दर्ता गर्छौँ भनेर। आज नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवाले पनि खुलासा गर्नुभएको छ र अब म सरकार बनाउनको लागि काङ्ग्रेस पनि तयार छ। अहिलेको अवस्थामा फेरि पनि म प्रधानमन्त्री बन्न तयार छु भनेर शेरबहादुर देउवाको घोषणा। अब साँच्चीकै शेरबहादुर देउवाको नेतृत्वमा संयुक्त सरकार बन्न लागेको हो त? शेरबहादुर देउवाकै नेतृत्वमा अथवा नेपाली कङ्ग्रेसकै नेतृत्वमा अविश्वासको प्रस्ताव संसदमा दर्ता हुन लागेको हो त? 23 गतेसम्म अविश्वासको प्रस्ताव दर्ता हुने कुरा बाहिर आएको छ। कसको नेतृत्वमा भावी प्रधानमन्त्री कसलाई अगाडि सारिँदैछ? शेरबहादुर देउवा कि डाक्टर बाबुराम भट्टराई, माधवकुमार नेपाल कि प्रचण्ड? आजको कार्यक्रममा हामी यसबारे पनि खुलासा गर्दैछौँ। प्रधानमन्त्री केपी शर्मा ओलीले संसद अविश्वासको प्रस्ताव फेस गर्न म तयार छु भनेर बारम्बार भनिरहेको बेलामा अब सबैको ध्यान 23 गतेतिर केन्द्रित भएको छ संसदको हिउँदी अधिवेशनतिर। के होला त? त्यहाँ नयाँ प्रधानमन्त्री मुलुकले पाउला त? प्रधानमन्त्री केपी शर्मा ओलीलाई हटाउन साँच्चीकै प्रचण्ड माधवकुमार नेपाललाई सफलता मिल्ला त? आजको कार्यक्रममा हामी यसबारेमा पनि विशेष खुलासा गर्दैछौँ। तपाईँहरू सबैलाई थाहा छ हामीसँग धेरै विषयवस्तु छन्। राजनीतिक, आर्थिक, सामाजिक, कूटनीतिक र जनताका हरेक विषयवस्तुमा हामी प्रत्येक दिन छलफल गर्छौँ। आज दिनभरि कहाँ के भयो भनेर पनि तपाईँहरूलाई हामी जानकारी गराउँछौँ। आज पनि हामी त्यस्तै घटना लिएर आएका छौँ र नेपाली कङ्ग्रेसले अब सरकारको नेतृत्व गर्न तयार भएको हो त? वरिष्ठ नेता रामचन्द्र पौडेलले स्पष्ट रूपमा भन्नुभएको छ अहिले नेपाली कङ्ग्रेस सरकारमा जाँदैन, विपक्ष बेन्चमै बस्नुपर्छ, कङ्ग्रेसले प्रतिपक्षको भूमिकै निर्वाह गर्नुपर्छ। साँच्चीकै कङ्ग्रेसभित्र पनि विवाद छ, नभएको होइन। सरकारमा जाने कि नजाने कि अथवा प्रतिपक्षमा बस्ने कि के गर्ने भन्ने बारेमा काङ्ग्रेस पनि अन्यलमा छ। कङ्ग्रेस संसदीय दलको बैठक शुक्रबार बोलाइएको छ। शुक्रबारको बैठकमा के होला आजको कार्यक्रममा हामी विशेष रूपमा चर्चा गर्दैछौँ। त्यसैले आज हामी कोरोनाको बारेमा, अहिलेको समस्याको बारेमा, कोरोनाको साँच्चीकै खोपको बारेमा पनि आज हामी कुराकानी गर्दैछौँ।
खोप सबैले लगाउन पाउनुपर्छ। खोप प्रभावकारी भएको छ र हाम्रो देशमा चीनले किन अझै पनि नाकाबन्दी गरिरहेको छ? के कारणले सामान आउन दिएन? किन विभिन्न नाकाहरू बन्द भइरहेको छ? के कारणले चीन किन उदासीन भयो? र व्यापारीहरू पीडामा छन्, समस्यामा छौँ। अर्बौं रुपियाँको सामानहरू यतिखेर नाकामा अल्पत्र परेको छ। हामी त्यसबारेमा पनि कुराकानी गर्नेछौँ। केही समयको विश्रामपछि आउनेछु। प्रतीक्षा गर्नुहोस्। जनता जान्न चाहन्छन् कार्यक्रम हेर्दै गर्नुहोस्। यतिखेर हाम्रो बीचमा नेपाल कम्युनिस्ट पार्टी प्रचण्ड माधवकुमार नेपाल समूहका प्रभावशाली नेता युवराज गेवाली हुनुहुन्छ। तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रम स्वागत गर्न चाहन्छु। धन्यवाद। युवराजी, तपाईँले धमाधम कारबाही गर्न थाल्नु हो नि, किन भन्नुहोस् त? के कारणले आजको केन्द्रीय समितिबाट धेरै नेतालाई तपाईँहरूले निष्कासन गर्नुभएको छ? बताउनुहोस् आज। अब के छ भने पहिलो कुरा त केपी ओलीजीले अचानक जो संसद विघटन गर्नुभएको थियो नि, त्यो संसद विघटन चान्चुने कुरा थिएन। त्यो सामान्य गल्तीको विषय थिएन। त्यो राजनीतिक रूपमा एउटा गम्भीर ऐतिहासिक अपराध। बताउनुहोस् आज कारणहरू बताउनुहोस् तपाईँ। किनभने नेपाली जनताले 70 वर्षपछि संविधान सभाबाट संविधान बनाए। संविधान बनाउन दुई पटक संविधान सभाको चुनाव भयो। सायद संसारको इतिहासमा यस्तो घटना नेपालमै भएको होला। त्यति मेहनत गरेर त्यति ठुलो बलिदानपछि 70 वर्षपछि बनाएको संविधान, त्यो संविधानमा गरिएको व्यवस्था, नयाँ व्यवस्था जसमा प्रधानमन्त्रीलाई संविधान सरकार, बहुमतको सरकार यसरी विघटन गर्ने कुनै अधिकार दिएको छैन। सचेत रूपमा त्यो कुरा संविधानमा उल्लेख गरिएको छ। तर उहाँले अचानक बाँकी 2 वर्ष रहँदै यो 2 वर्षको अवधिमा नेपाली जनताको हितको लागि, जनताको सुख समृद्धिको लागि काम गर्ने एउटा अवसर हुँदाहुँदै उहाँले संसदको विघटन जुन गर्नुभयो नि, त्यो विघटनले पहिलो कुरा त उहाँले के गर्नुभयो भने संसदमा झन्डै 2/3 बहुमत कम्युनिस्टहरूको थियो। उहाँको सबभन्दा ठुलो प्रहार कम्युनिस्ट पार्टीमा थियो। कम्युनिस्ट पार्टीलाई खतम गर्ने एउटा हतियारको रूपमा त्यसलाई प्रयोग गर्नु उहाँले। अर्को कुरो, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको जुन संविधान थियो त्यो संविधानमाथि उहाँको ठाडो प्रहार भयो यो घटनाबाट र संविधानलाई कुल्चिने काम, मिच्ने काम गर्नु हो उहाँले। र अर्को कुरा, नेपालमा बहुमतको सरकार आइसकेपछि एउटा मुलुकमा एउटा स्थिरता कायम हुन्छ। मुलुकले स्थिर सरकार पाएको छ। अब देशको विकास हुन्छ, सुख शान्ति प्राप्त हुन्छ, जनताले सुख पाउँछन्, गरिबी बेरोजगारी लगायतका समस्याको समाधान हुन्छ भन्ने जनताको अपेक्षा थियो। तर त्यो सरकारको जुन स्थिरता हो, राजनीतिक स्थिरता हो, त्यसलाई उहाँले समाप्त गर्नु हो र राष्ट्रमाथि प्रहार गर्नु। तपाईले हटाउन सक्नुहुन्छ केपी शर्मा ओलीलाई? कारबाही गरेर मात्रै तपाईले चुप लाएर बस्ने? अनि आज बताउनुस् न, तपाईले विगतको कुरा छोड्नुस् अब युवराजी। यति ठुलो अपराध गरेको हुनाले उहाँलाई हामीले पार्टीबाट निष्कासन गर्नु। हैन, तपाईले केपी शर्मालाई निष्कासन गर्नुभयो, तर सुभाष चन्द्र नेमाङलाई तपाईले किन राजीनामा दिनुभयो? अब केपी ओलीले यति ठुलो अपराध गरेकोमा त्यसको आलोचना गर्नुपर्नेमा, त्यसलाई सच्याउनु पर्नेमा, गल्ती कमजोरी महसुस गर्नुपर्नेमा उहाँ केही साथीहरूलाई आज हामीले कारबाही गरेका छौँ। उहाँहरूले झन् उहाँलाई साथ दिँदै झन् अहिले पनि एउटा अस्थिरता सिर्जना गर्ने, अहिले पनि मुलुकको लोकतन्त्रलाई कमजोर पार्ने, खलबल ल्याउने एउटा जुन गतिविधि र चालबाजी षड्यन्त्र उहाँले गरिराख्नु भएको छ, त्यसमा यी साथीहरू जो कारबाही गरिएको छ उहाँहरूले साथ दिनुभएको छ। पुरै साथ दिएर हैन, प्रधानमन्त्रीले साथ दिनु त धेरै छ, तपाईहरूले त आज 7 जनाले मात्रै कारबाही गर्नु भएको छ नि त। तुलनात्मक रूपमा केपी ओलीलाई बेठिक दिशामा जानको लागि, गलत काम गर्नको लागि साथ दिने, सघाउने व्यक्तिहरू भएको हुनाले उहाँलाई कारबाही गरेको। कारबाही त गर्नुभयो हजुर। अब सांसद पद खारेज हुन्छ सबैको? विशाल भट्टराईको निर्गमन हुन्छ? अब हेर्नु, बताउनुस्। अब हेर्दै जानुस्, महेश बस्नेतको अब हेर्दै जानुस्। के छ भने पार्टीमा यो सांसदहरूको के हुन्छ भने, खास गरिकन समानुपातिक सांसदहरूको पार्टीले खारेज गर्यो भनेदेखि, पार्टीको बहुमतले निर्णय गर्यो भनेदेखि उहाँहरूको पद जान्छ। त्यो हाम्रो धेरै सांसदहरूको पद अब धरापमा पर्छ। तपाईँहरू कारबाही गर्नुहुन्छ, केपी शर्माले साथ दिने मान्छेहरूलाई तपाईँहरू छोड्नुहुन्न, राख्नुहुन्न। संसदको नियमावलीमा त्यो लेख्या छ।
पार्टीको विधानमा पनि त्यो उल्लेख गरिएको छ, त्यो हेरे हुन्छ। संसदको नियमावली हेरे हुन्छ, पार्टीको विधान हेरे हुन्छ। समानुपातिकबाट सांसद हुने ती सदस्यहरूलाई पार्टीले कारबाही गर्यो भनेदेखि उहाँहरूको सांसद पद जान्छ। तर हामी अहिले सांसद पद जाने गरी कारबाही गरेका छैनौँ, उहाँहरूलाई पार्टीबाट मात्रै कारबाही गरे होइन। प्रधानमन्त्रीको पक्षमा जाने सांसदहरूलाई तपाईँहरू कहिलेसम्म चाहिँ कारबाही नगरिकन बस्नुहुन्छ ठ्याक्कै मलाई बताउनुहोस्। होइन, उहाँहरूले महसुस गरेर सुध्रेर आउनुपर्छ। सुध्रेर आउनुभयो भने उहाँमाथि कारबाही हुँदैन। यदि उहाँहरूले अझ परिस्थितिलाई खलबल्याउने, अस्थिरतातर्फ धकेल्ने र मुलुकको सिस्टमलाई स्थापित हुन नदिने किसिमले यदि गतिविधिहरू अगाडि बढाउनुहुन्छ भने त्यस्ता साथीहरूलाई पार्टीबाट मात्रै होइन कि समानुपातिकहरूलाई त सांसद पद नै खारेज गर्ने धेरैको त्यो नियम छ। धरापमा पर्यो होइन, सङ्कटमा त्यो पर्यो। उहाँहरू भर पर्छ। हामीले त्यस्तो गर्ने पक्षमा छैनौँ। तर एक्सनमा तपाईँहरू जाँदै हुनुहुन्छ अरे नि त। मैले पार्टी सूचना सही हो, आजको बैठकमा छलफल गर्नु पर्यो हामी त्यसरी हटाउने पक्षमा छैनौँ। यदि आवश्यक पर्यो भने हटाउन सकिन्छ। त्यो नियममा तपाईँहरू कसलाई हटाउँदै हुनुहुन्छ आज बताउनुहोस्, जनता जान्न। होइन, अहिले अरू कसैलाई हामी हटाउँदैनौँ। केही साथीहरूमाथि कारबाही भएको छ। ती कारबाही पनि सबैलाई एकै किसिमको छैन। सुभाष नेमाङलाई उपनेताबाट मात्रै हटाएको छ, अरूलाई 6 महिना केन्द्रीय कमिटीबाट चाहिँ सस्पेन्डमा राखेको, सधैँकोलाई हटाएको होइन। र उहाँहरूको सांसदहरूको सांसद पद खारेज गर्ने निर्णय गरेको पनि होइन। हामी उहाँहरूलाई सुध्रिनको लागि आह्वान गर्छौँ। बेलैमा उहाँहरूले चाहिँ आफूलाई सच्याउने, सुधार्ने काम गर्नुभयो र पार्टीलाई सघाएर जाने काम गर्नुभयो भने स्वाभाविक रूपमा चाहिँ उहाँहरूमाथिको कारबाही हुँदैन। त्यसो अब तपाईँहरूसँग विकल्प के छ आजको दिनमा? जनता जान्न चाहन्छन्, बताउनुहोस्। केपी शर्मा ओलीलाई तपाईँहरू हटाउन सक्नुहुन्न। उहाँले भन्नुभएको छ मलाई अविश्वासको प्रस्ताव ल्याएर हटाऊ भनेर चुनौती तपाईँहरूलाई दिनुभएको छ, प्रचण्ड माधव नेपाल र तपाईँहरूलाई। अब तपाईँहरूले चाहिँ प्रधानमन्त्रीलाई कारबाही गर्न सक्नुहुन्छ? सरकारबाट हटाउनुको लागि तपाईँहरूसँग के छ विकल्पहरू बताउनुहोस् आज 1 2 3। अब के छ भने ऋषिजी, उहाँले केपी ओलीले जुन किसिमको अपराध गर्नुभएको छ राजनीतिक रूपमा यो देश नेपाली जनतामाथि जो खेलबाड गर्नुभएको छ, त्यसको सजाय उहाँले पाउनै पर्छ। त्यसले जुन यो सानो गल्ती होइन, त्यो सजाय भनेको उहाँलाई प्रधानमन्त्रीबाट हटाउनुपर्छ। तपाईँहरू कसरी हटाउन सक्नुहुन्छ? पार्टीबाट हटाइसकेका छौँ। पार्टीको अत्यधिक बहुमतले हामीले हटाइसकेका छौँ। झन्डै 2/3 बहुमत पार्टीभित्र 70% बहुमतले उहाँलाई पार्टीको सदस्यताबाट समेत हामीले हटाएका छौँ। अब प्रधानमन्त्रीबाट हटाउनुपर्छ। सबभन्दा पहिल्यै म के भन्न चाहन्छु भने विनम्रता साथ उहाँले यो गल्ती गरे बापत संसदको पुनःस्थापना भइसकेको छ। नैतिकताको आधारमा अझै पनि उहाँले राजीनामा दिनुपर्छ। होइन, प्रधानमन्त्री राजीनामा किन दिने? उहाँले भन्नुभएको छ म फेस गर्छु अविश्वासको प्रस्ताव, राजीनामा दिन्न। होइन, उहाँले गल्ती गर्नुभएको छ, गम्भीर गल्ती गर्नुभएको छ, अपराध गर्नुभएको छ, उहाँले राजीनामा गर्नुपर्छ। यदि राजीनामा गर्नुहुन्न भने संसदले उहाँलाई हटाउँछ। कसरी हटाउँछ? उहाँसँग बहुमत छ संसदीय दलमा, नेपाल कम्युनिस्ट पार्टी संसदीय दलमा छैन, बहुमत हुँदैन। छैन, केपी शर्माले भन्नुभएको छ मसँग 90 जना भन्दा बढी सांसद छ। अहिले पनि हामीसित 90 भन्दा धेरै सांसद छ। केपी तपाईँले ओलीको विपक्षमा गइसके केपी शर्मा ओली क्या को भयो? युवराजी को भयो? माया गेमली को भयो? जानु भएको छैन। को भयो? को गयो बताउनु? धेरै गएको छन्। म नाम दिउँ? को गयो भन्नुहोस्? को गयो? 1 2 3 कसको नाम चाहिन्छ तपाईँलाई? को गयो? कोही गएको छैन। कोही गएको छैन। धेरै गएको। हामीसित 90 भन्दा धेरै सांसद अहिले पनि हुनुहुन्छ। त्यो टाउको गरेर तपाईँहरू देखाउन सक्नुहुन्छ 90 जनाको? लाइन लगाउन सकिन्छ। सांसदहरूको लाइन लगाउन सकिन्छ, लगाउनै पर्ने हुन्छ। अहिले पनि केपी ओलीसित भन्दा हामीसित सांसदको सङ्ख्या बढी छ, त्यो लाइन लगाउँछौँ हेर्नु होला 23 गते। तर यतिर त संसदमा बहुमत पुग्दैन। यो अर्को पक्ष छ। संसदमा बहुमत नपुग्ने भएको हुनाले स्वाभाविक रूपमा उहाँलाई अविश्वासको प्रस्तावबाट संसदको बहुमतले हामी हटाउँछौँ। उहाँको अब केही दिन मात्रै उहाँ पाहुना हो, उहाँ हट्नुहुन्छ। सरकारबाट पनि हट्नुहुन्छ, पार्टीबाट उहाँलाई हटाइसकेको छ। तर तपाईँलाई थाहा छ नि त सांसद खरिद बिक्री भइरहेछ नि त। यो सुनिन्छ, त्यो गम्भीर। अनि तपाईँहरू अल्पमतमा पर्नु भयो भने के गर्नुहुन्छ युवराज? होइन, मलाई बताउनुहोस् के केपी ओली चाहन्छन् आज यस्तो काममा, खरिद बिक्री काममा विकृति विसङ्गतिका कुराहरूको लागि उहाँ विकृति विसङ्गतिको बाघ हो, नेता हो। मैले पनि उहाँसित सङ्गत गर्न लागेको 40 वर्ष हो। उहाँ विकृति र विसङ्गतिको बाघ। नेपाली राजनीतिमा विकृति र विसङ्गतिका बाघमध्ये एउटा खेलाडी उहाँ पनि हो, अवश्य पनि। र उहाँले सांसदहरू खरिद बिक्री गर्नको लागि गाडीमा पैसा पोका बोकेर दौडेको पनि हुनसक्छ। मैले देखेको छैन, दौडेको पनि हुनसक्छ। मान्छे लगाएको हुनसक्छ, त्यो उहाँको चरित्र हो।
देवदेवी मैले लगाएकै छ भनेर त्यसो भए प्रमाण तपाईँहरू पैसामा बिक्ने र कोही पनि बिक्दैन। कोही पनि उहाँले जतिसुकै चाहिँ के भन्दाखेरि खरिद बिक्रीको लागि प्रयास गरे तापनि कोही बिक्री हुँदैन। अब एकाध कोही हेरौँला त्यो पनि होइन भने कोही बिक्री हुँदैन। आफ्नो इमान्दारिता, आफ्नो जमान, इमान, आफ्नो अस्तित्व कसैले बिक्री गर्न, पैसामा बिक्री गर्न चाहँदैन। त्यसो युवराजी मलाई के बताउनुहोस् भन्दाखेरि अहिलेको अवस्थामा प्रधानमन्त्री हटाउनलाई तपाईँहरूसँग बहुमत पुग्छ अविश्वासको प्रस्ताव दर्ता गर्दाखेरि? होइन, हामी नेपाल कम्युनिस्ट पार्टीको एक्लै बहुमत पुग्दैन। संसदीय दल तपाईँहरू सम्झौता गर्दै हुन्छ, सहकार्य गर्दै हुन्छ, बताउनुहोस् त। त्यसको लागि जसरी आज छलफलको एजेन्डा बनाउनु भयो स्थायी समितिमा, केन्द्रीय समितिमा, अवश्य पनि के भयो भने के भयो आज के बताउनुहोस्। छ अहिलेको राजनीतिमा के भने पहिलो कुरा त उहाँले संसद विघटन गर्नुहुने थिएन। यसरी पार्टी विभाजित भएर जाने हुन थिएन। यो बेठिक भएको छ, गल्ती भएको छ। अब उहाँले जब संसद विघटन गरेर मुलुकलाई अप्ठ्यारोमा पार्ने, लोकतन्त्रलाई अप्ठ्यारोमा पार्ने जुन काम गर्नुभयो, त्यसको लागि उहाँले गरेको कामको विरोध गर्ने, प्रतिगमनको विरोध गर्ने तमाम यो देशका राजनीतिक पार्टीहरू एक ठाउँ उभिनुपर्छ। अब चाहिँ के भन्दाखेरि कुनै एउटा पार्टी मात्र होइन, उहाँले सिङ्गो सिस्टममाथि प्रहार गर्नुभएको छ। के लोकतान्त्रिक प्रणालीमाथि उहाँले तरबार चलाउनु भएको छ। त्यसो भएको हुनाले अझै पनि केपी ओली प्रवृत्तिबाट, केपी ओलीबाट लोकतन्त्रलाई खतरा छ, संविधानमाथि खतरा छ। त्यसो भएको हुनाले यो लोकतन्त्र जोगाउनको लागि, संविधानको रक्षा गर्नको लागि सबै राजनीतिक पार्टीहरू जो संविधानको रक्षा गर्न चाहनुहुन्छ उहाँहरू हामी एकताबद्ध हुनुपर्छ, एक ठाउँमा उभिनुपर्छ। र पदको लागि झगडा हुन्छ नि तपाईँहरूको बिचमा? पदको लागि झगडा गर्नु हुँदैन। प्रधानमन्त्री बन्ने लडाई त सुरु भइसक्यो छैन, युवराजी। पदको लागि लडाई छैन। तपाईँको पार्टीको छैन पदको लागि लडाई? बिल्कुल छैन। नेपाल कम्युनिस्ट पार्टी पछिल्लो बादको नेपाल समूहभित्र छैन, पदको लडाई छैन। विवाद छ त्यहाँ, केही पनि छैन। अहिलेसम्म तपाईँले महामन्त्री केमा छ? चयन गर्न सक्नु भएको छैन। कसलाई बनाउँदै हुनुहुन्छ महासचिव? गर्छौँ, हामी छलफल गर्दैछौँ, नेपाली जनतालाई हामी गृह कार्य गर्दैछौँ, छलफल गर्दैछौँ, त्यो समस्या छैन। र यो पदको लागि यसमा कुनै पनि समस्या छैन। प्रधानमन्त्री कति को हुने केही समस्या छैन। मन्त्री कसलाई बनाउने कुनै लडाइँ झगडा हुँदैन। शानदार रूपले प्रधानमन्त्री पनि बन्छ, मन्त्री पनि बन्छ, सरकार चल्छ। त्यो सरकारले नै संविधान बमोजिम चुनाव। त्यसो प्रधानमन्त्री को बन्छ त ठ्याक्कै भन्नुहोस्। अब अहिले अविश्वासको प्रस्ताव तपाईँले दर्ता गर्दै हुनुहुन्छ 23 गते। अब मैले पाएको सूचना सही हो कि होइन? अब सुन्नुहोस्, के छ भने प्रधानमन्त्री कसलाई बनाउने भन्ने बारेमा छलफल हुन्छ, निर्णय हुन्छ। होइन, तपाईँहरू छलफलमा हुनुहुन्छ नि त? सहमतिमा हुन्छ, सहमतिमा हुन्छ। होइन, सहमतिको प्रधानमन्त्री को त आज युवराजी? यो अझै भन्न सकिन्न। तपाईँहरू भन्न नसक्ने अहिले भन्न सकिन्न। को प्रधानमन्त्री हुन्छ भने तपाईँले भन्न सक्नु भएको छैन? तर सहमति हुन्छ, तर यसमा सहमति हुन्छ। अनि कहिले तपाईँहरू अविश्वासको प्रस्ताव दर्ता गर्नु? 23 गते आउनु धेरै छैन समय। आज त 23 गते भित्र अविश्वासको प्रस्ताव दर्ता हुन्छ? आज त 19 मात्रै भयो नि। 23 गते भित्रमा यो सब काम हुन्छ, प्रधानमन्त्री पनि हुन्छ, मन्त्री केही समस्या छैन, कुनै चाहिँ किसिमको लफडा हुँदैन। त्यसो शेरबहादुर देउवाको नाम चर्चामा आएको छ। आज शेरबहादुर देउवाले पनि म प्रधानमन्त्री बन्न सक्छु भनेर घोषणा गर्नुभएको छ। होइन, सम्भावना कति छ? जो पनि हुनसक्छ, जो पनि हुनसक्छ। हामी सहमतिमा विभिन्न हामी लोकतान्त्रिक पार्टीहरू जो यो लोकतन्त्रको लागि लडेका छौँ, गणतन्त्रको लागि लडेका छौँ, यो संविधान ल्याउनको लागि सहमतिका साथ काम गरेका छौँ, अगाडि बढेका छौँ, ती सबै राजनीतिक पार्टीहरू एक ठाउँ उभिनुपर्छ। अब केपी ओली प्रवृत्तिबाट लोकतन्त्रलाई जोगाउनुपर्छ। त्यसो भएर को प्रधानमन्त्री भन्ने कुरा लफडामा पर्नु हुँदैन। सहमतिको आधारमा प्रधानमन्त्री बन्छ, सहमतिको आधारमा सरकार चलाउनुपर्छ, न्यूनतम साझा कार्यक्रम तयार गर्नुपर्छ र शानदार रूपमा आगामी चुनाव सम्पन्न गर्नुपर्छ। र जनताले भोलि जे निर्णय गर्छन् त्यसलाई शिरोधार्य अगाडि बढ्नुपर्छ। कांग्रेस र जनता समाजवादी पार्टीको बिचमा सम्झौता हुन्छ संयुक्त सरकारको लागि? सबै लोकतान्त्रिक पार्टीसित सहमति हुन्छ, सहमति गर्नुपर्छ। अहिलेको आवश्यकता हो। केपी ओलीको प्रतिगमनको कारणले गर्दाखेरि यो स्थिति उत्पन्न भयो नेपालमा। जबकि झन्डै 2/3 बहुमत एकल कम्युनिस्ट पार्टीको थियो, उहाँले त्यसलाई घन प्रहार गर्नुभयो, तरबार चलाएर त्यसलाई खत्म गर्नुभयो। त्यसो भएको हुनाले आज नयाँ परिस्थिति सिर्जना भयो। हामी सबै लोकतान्त्रिक पार्टीहरू पुनः एकताबद्ध हुनुपर्ने, एकजुट हुनुपर्ने आवश्यकता उत्पन्न भयो। परिस्थितिले माग गर्यो। तपाईहरुको सम्झौता हुँदैन, सहकार्य हुँदैन युवराजी? अब अहिले के बताउनुस्, सम्भावना कति छ? अहिले उहाँसित कुनै किसिमको सहमति, कुनै किसिमको सहकार्य हुँदैन। त्यो सहकार्य र सहमतिका कुरा गर्नु भनेको के हो भने फेरि अल्मलाउने हो, फेरि मुलुकलाई एउटा गन्जागोल सिर्जना गर्ने, अन्योलतामा धकेल्ने कुरा हुन्छ। क्लियर कट कुरा के हो त भन्दाखेरि केपी ओलीसित अब कुनै कुरामा अहिले सम्झौता हुँदैन, सहमति हुँदैन। सहमति कसो हुन्छ भने केपी ओलीले गरेको प्रतिगमनको विरोध गर्ने सबै राजनीतिक पार्टीहरू सबैसित सहमति हुन्छ। साझा व्यक्ति जो पनि प्रधानमन्त्री बन्न सक्छ, साझा व्यक्ति छलफल गर्ने, त्यसमा बढ्ता तानातान गर्नुपर्ने कुनै आवश्यकता छैन।
स्वयं हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी हामीलाई प्रधानमन्त्री चाहियो भने हामीले भनेका छैनौँ। प्रचण्डजी माधव नेपाल कम्युनिस्ट कसैले पनि मलाई प्रधानमन्त्री चाहियो भनेर कहीँ पनि उहाँले कुनै त्यस्तो किसिमको आशय पनि व्यक्त गर्नुभएको छैन। अबको प्रधानमन्त्री भनेको नेपाली कङ्ग्रेसको तर्फबाट हुन्छ कि जनता समाजवादी पार्टीको तर्फबाट हुन्छ, को हुन सक्छ? अब कुनै हुन सक्छ। शेरबहादुर देउवा, बाबुराम भट्टराई, अनेक यादव, महन्त ठाकुर मात्रै एक से एक प्रधानमन्त्री बनाउन सकिने एक से एक नेताहरू अनि हुनुहुन्छ। कङ्ग्रेस पार्टीभित्र पनि अरू कोहीलाई तपाईहरु बनाउने चलखेल खेलेको हो कि होइन? केही सब हामी कुनै कसैसित चलखेल छैन। हामी छलछाम गर्दैनौँ, हामी षड्यन्त्र गर्दैनौँ। हाम्रो लडाइँ इमान्दारिता साथ हुन्छ। छलछाम र षड्यन्त्रको विरुद्धको लडाइँ हामी इमान्दारी लड्छौँ, हामी जित्छौँ। हामीले एउटा स्टेप जितेका छौँ। अब पनि समस्या छन्, हामीलाई थाहा छ त्यो कुरा। त्यसको विरुद्ध पनि हामी लड्छौँ। तर हामी सबै लोकतन्त्रवादी शक्ति एकताबद्ध भएर जाँदाखेरि पञ्चायत ढल्यो, राजतन्त्र ढल्यो, संविधान बन्यो र अब पनि हामी लोकतन्त्रलाई हामी अगाडि बढाउँछौँ। लोकतन्त्रलाई खलबलिन हामी दिँदैनौँ, त्यो जोगाउँछौँ, जोगाएर आएका छौँ। तर पनि धेरैको प्रतिक्रिया बाहिर आएको छ, शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउनु हुँदैन भनेर तपाईँहरूले भनिरहनु भएको छ नि त। कसले भनेको छ? केपी शर्मा ओलीले साथ दिइरहनु भएको छ। केपी शर्मा ओलीको क्याम्पमा हुनुहुन्छ। को हुनुहुन्छ? शेरबहादुर देउवा सेनामा जानुपर्छ भनेर उहाँले भन्नुभयो विगतमा। होइन, नेपाली कङ्ग्रेसले त्यस कारणले तपाईँहरू चाहिँ अहिलेको अवस्थामा शेरबहादुर देउवाको विकल्प कङ्ग्रेसभित्र खोज्दै हुनुहुन्छ अरे। प्रकाश मान सिंह अथवा शशाङ्क कोइरालाको नाम तपाईँले अगाडि ल्याइरहनु भएको छ। तपाईँले एउटा वास्तविकता के हो जनता जान्न चाहन्छ, आज बताउनुहोस्। तपाईँले एउटा कुरा के प्रष्ट रूपमा बुझ्नुहोस् भने हामी कुनै पनि पार्टीभित्र पदको लागि खेल्ने काम गर्दैनौँ, गरेका छैनौँ। हेर्नुहोला, व्यवहारमा हेर्नुहोला। होइन, विगतमा तपाईँले चलखेल गरेको हो। विगतमा कसैले कहाँ गर्यो त्यो विगतका कुरा हुन्, त्यसमा चाहिँ आत्मालोचित हुनुपर्छ। विगतका गल्ती गर्नु हुँदैन। अब नयाँ ढङ्गले जानुपर्छ। हरेक राजनीतिक पार्टीहरू केपी ओलीको यो प्रतिगमनपछि सबैले आफूलाई सच्याउनुपर्छ, सुधार्नुपर्छ, आत्मालोचित हुनुपर्छ, आत्मसमीक्षा गर्नुपर्छ र केपी ओलीलाई पराजित गरेपछि पनि केपी ओली प्रवृत्ति हरेक पार्टीभित्र देखा पर्न सक्छ। त्यस्ता प्रवृत्ति विरुद्ध सबै राजनीतिक पार्टीहरू आफ्नो पार्टीभित्र इनर पार्टी स्ट्रगल, अन्तर पार्टी सङ्घर्ष चलाउनुपर्छ र यस्ता प्रवृत्तिहरू, लोकतन्त्र विरोधी प्रवृत्तिहरू कुनै पनि पार्टीभित्रबाट नजन्मियोस् भन्नको लागि सबै सतर्क हुनुपर्छ, होसियार हुनुपर्छ। हामीले आफूलाई सच्याउनुपर्छ, करेक्सन गर्नुपर्छ, आत्मालोचित हुनुपर्छ। युवराजी, मलाई के बताउनुहोस् भन्दाखेरि अहिलेको अवस्थामा अब तपाईँहरूले नयाँ सरकार बनाउन सक्नुहुन्छ। प्रधानमन्त्री भन्नुभएको छ फेरि पनि बहुमत कसैको पुग्दैन, मैले संसद विघटन गरेर निर्वाचनको मिति घोषणा गर्छु। केपी ओलीको विपक्षमा अत्यधिक बहुमत, हेर्नुहोला, बहुमत पुग्छ। केपी ओली 2 दिनका पाहुना हुन्। उहाँले जुन अपराध गर्नुपर्छ त्यसको सजाय नेपाली जनताले दिएका छन्, दिन्छन्। यो कुरा बुझ्नुपर्छ। आगामी दिनमा तपाईँहरूले छ नि नयाँ सरकार बनाउँदाखेरि चुनौतीहरू, अप्ठ्यारोहरू आउँदैन संवैधानिक रूपमा? हेर्नु, चुनौती त सामना गर्नुपर्छ। हामीले ठुला चुनौती सामना गरेर आएका पोलिटिकल पार्टी हो। ठुला चुनौतीहरू, समस्याहरू, पार्टीभित्रका समस्या, पार्टी बाहिरका समस्या, देशभित्रका समस्या, अनेक समस्या र चुनौतीको सामना गर्दै आज हामी यहाँ आएका छौँ। गल्ती पनि हामीले पटक बेला मुकाम गरेका छौँ, तर गल्ती सच्याएका पनि छौँ। हामीले राम्रो काम बढ्ता गरेका छौँ, असल काम बढ्ता गरेका छौँ। राम्रो काम गर्न खोज्दा विभिन्न व्यक्तिहरूबाट, नेताहरूबाट गल्ती पनि भएको छ। तर त्यसको आत्मसमीक्षा गर्नुपर्छ र गल्ती नदोहोऱ्याउने गरी त्यसबाट पाठ सिकेर हामी अगाडि बढ्नु। त्यसमा अब नेताहरूले गल्ती दोहोऱ्याउनु हुँदैन। त्यो सङ्कल्प आज तपाईँ गर्नुहुन्छ? एकदम सङ्कल्प गर्नु। कमी कमजोरीहरू हटाउनुहुन्छ तपाईँ? सत्ताको लागि लड्नुहुन्न, पदको लागि, मन्त्री बन्नको लागि, प्रधानमन्त्री बन्नको लागि लडाइँ हुँदैन, झगडा हुँदैन, गर्नु हुँदैन, झगडा हुँदैन। अब छलफल गर्नुपर्छ, सहमति गर्नुपर्छ योग्यतम व्यक्तिहरूलाई। यसमा तपाईँहरू आज कुन पार्टीको नेता भनेर नेपाल कम्युनिस्ट पार्टी नेकपाको नेता हामीहरू, हाम्रो कसरी तपाईँहरू नेपाल कम्युनिस्ट पार्टीको नेता हो? नेपाल कम्युनिस्ट पार्टी त आज निर्वाचन आयोगमा छ। निर्वाचन आयोगले वैधानिकता दिएको छैन, तपाईँलाई अधिकारिता दिएको छैन। युवराजी, तपाईँलाई एउटा कुरा सम्झाइदिन्छु, एउटा गुटको नेता हुनुहुन्छ। तपाईँलाई एउटा कुरा सम्झाइदिन्छु मैले। निर्वाचन आयोगले एउटा कुरा प्रष्ट रूपमा बताएको छ, हामी सबैलाई थाहा छ, तपाईँलाई पनि थाहा छ। निर्वाचन आयोगले के भनेको छ भने केपी ओलीजीले बनाएको झन्डै 1200 को केन्द्रीय कमिटी आधिकारिक होइन, तर 441 जनाको केन्द्रीय कमिटी जो निर्वाचन आयोगमा दर्ता भएको छ त्यो 441 जनाको केन्द्रीय कमिटी आधिकारिक हो भनेर निर्वाचन आयोगले बोलिसकेको छ। हो, बोलेको छैन? बोलेको छ। निर्वाचन आयोगले बोल्यो, तर माधवमा नेपाललाई निर्वाचन आयोगले भन्दैछु छैन। अनि त्यो 441 के गर्नुहुन्छ तपाईँहरू? म फेरि प्रश्नाउँदैछु। 1200 जनाको केपी ओलीको केन्द्रीय कमिटी आधिकारिक होइन, निर्वाचन आयोगले बोलिसक्यो। 441 जनाको केन्द्रीय जुन छ त्यही केन्द्रीय कमिटी नै के हो? आधिकारिक हो।
त्यो 441 जना मध्ये तिनै व्यक्तिमध्ये जो हाम्रो हस्ताक्षर निर्वाचन आयोगमा छ तिनीमध्ये 70% केन्द्रीय सदस्यहरू आज पनि हाम्रो आज केन्द्रीय कमिटीको बैठक थियो 70% केन्द्रीय कमिटीका सदस्यहरू बकाइदा हाम्रो पक्षमा आज पनि हुनुहुन्छ। आजको बैठकमा कतिजना केन्द्रीय सदस्य उपस्थित थिए मलाई बताउनु। ठ्याक्कै यो सङ्ख्या मलाई थाहा छैन, सङ्ख्या तर पनि 70% सङ्ख्या 70% सङ्ख्या आज पनि हाम्रो पक्षमा छन्। त्यो प्रमाणित हो। आवश्यक पर्यो भने त्यो 70% सांसद हामी निर्वाचन आयोगमा लाइन लगाएर हस्ताक्षर गर्न तयार छौँ। हाम्रो चुनौती हो, अझै पनि तपाईलाई निर्णय दिएको छैन। हाम्रो चुनौती हो 70% सांसद अहिले मतलब केन्द्रीय सदस्यहरू, सांसद भन्न आएछ केन्द्रीय सदस्यहरू आवश्यक पर्यो भने निर्वाचन आयोगले बोलायो भने हामी निर्वाचन आयोगमा लाइन लागेर हस्ताक्षर गर्न तयार छौँ। र हिजो हामीले गरेको हस्ताक्षर र अहिले गरेको हस्ताक्षर जाँच गरेर हेर्नुहोस्। निर्वाचन आयोगले दिएन भने के गर्ने? अब यति साह्रो यो त बहुमत जसको पक्षमा छ त्यसलाई मान्नुपर्छ भन्ने नियममा व्यवस्था छ, कानुनमा व्यवस्था छ। निर्वाचन आयोगले यस्ता धेरै अभ्यास अहिलेसम्म गर्दै आएको छ, निर्णय गर्दै आएको छ। त्यसो भएको हुनाले हामीलाई के आत्मविश्वास छ भने निर्वाचन आयोगले अन्तिममा सूर्य चिन्ह र हेर्नुहोला सूर्य चिन्ह र आधिकारिकता नेपाल कम्युनिस्ट पार्टी नेकपा जसको नेतृत्व प्रचण्ड माधव नेपाल समूहले गर्नुभएको छ, हामीले गरेका छौँ, त्यसले नै पाउँछ। हेर्दै जानु होला। होइन, प्रधानमन्त्रीले भन्नुभएको छ मैले पाउँछु। मेरो जुन नेपाल कम्युनिस्ट पार्टीको कुरा गर्दै अध्यक्षको कुरा गर्दै म पहिलो अध्यक्ष हुँ, पहिलो नम्बरको अध्यक्ष हुँ। उहाँले त महासचिव मसँग छ। उहाँको धेरै तर्क आइरहेछ। उहाँको तर्क म भन्छु, उहाँले त संसद विघटन गर्ने मेरो अधिकार थियो, अदालतले चाहिँ के भन्दा पुनर्स्थापित गर्दैन। 17 र 27 गते चाहिँ चुनाव हुन्छ भन्नुभएको थियो केपीजी। आज कति गते भयो? 19 गते भयो। उहाँले 17 गते चुनाव गर्छु भनेको 1000 पटक भन्नुभएको छ। 1000 पटक भन्दा बढ्ता भन्नुभएको छ 17 गते चुनाव गर्छु, 17 गते चुनाव गर्छु, सबै तयार हुनुहोस्। केपीजी आज 19 गते भयो, 17 गते किन चुनाव गर्नु भएन? तपाईँको बोली कहाँ गयो? 27 गते चुनाव गर्नुहुन्छ फेरि? केपीजीको बोली कति टिक्छ भन्ने कुराको योभन्दा ठुलो प्रमाण, योभन्दा ठुलो उदाहरण के चाहिन्छ दुनियाँलाई? उहाँले बोलेका कुराहरू कति झुट छन्, कति असत्य छन् भन्ने कुरा तथ्य र प्रमाणबाट एक कुराबाट प्रमाणित हुँदै गयो। निर्वाचन आयोगले तपाईँहरूलाई दिएन भने तपाईँहरू के गर्नुहुन्छ? तपाईँहरूको विकल्प के छ? दिन्छ। होइन, दिएन। निर्वाचन आयोगले विधि र प्रक्रिया पुर्याएर पनि तपाईँहरूले नदिने निर्णय गर्यो भने के गर्नुहुन्छ? त्यतिखेर अब दिने कुरा निश्चित छ त भने दिएन भनेर कसले कल्पना गर्छ? दिने कुरा निश्चित छ। 441 जना केन्द्रीय कमिटी नै आधिकारिक भनेर निर्वाचन आयोगले भनिसकेपछि त्यो नै एउटा यस्तो प्रमाणित कुरा हो जसको आधारमा हामीले आधिकारिकता पाउने, सूर्य चिन्ह पाउने कुराको सुनिश्चितता छ। तर सर्वोच्च अदालतमा मुद्दा विचाराधीन छ नेपाल कम्युनिस्ट पार्टी कसको भन्ने बारेमा। त्यो छ। अब ऋषि कटेलको बारेमा फेरि पनि चर्चा सुरु भएको छ। उहाँले नै पाउनुहुन्छ नेपाल कम्युनिस्ट पार्टी। अदालत एउटा निर्णय गर्यो भने तपाईँहरू के गर्नुहुन्छ त्यतिखेर? नेपालमा ऋषिजी धेरै नेपाल कम्युनिस्ट पार्टी छन् होइन? नेपालमा 1 दर्जनभन्दा धेरै नेपाल कम्युनिस्ट पार्टीहरू छन्। ती 1 दर्जनभन्दा धेरै नेपाल कम्युनिस्ट पार्टीको केही न केही नाममा के छ? नेपाल कम्युनिस्ट पार्टी ब्र्याकेटमा अथवा केही जोडिएको छ। सबैको छ, धेरै छ नेपाल कम्युनिस्ट पार्टी। त्यसमध्ये हाम्रो पार्टी के हो त भन्दा नेपाल कम्युनिस्ट पार्टी ब्र्याकेटमा नेकपा हो, यो हाम्रो पार्टी। यस्तो नाम गरेको नेपाल कम्युनिस्ट पार्टी ब्र्याकेटमा नेकपा, अर्को पार्टी छैन। तर नेपाल कम्युनिस्ट पार्टीको नेतृत्व ऋषि कटेलले गर्नुभएको छ। अर्को पार्टी छैन। ऋषि कटेलको पार्टी यो जस्तै नेपाल कम्युनिस्ट पार्टी ब्र्याकेटमा भित्र नेकपा ऋषिजीको यस्तो छैन। ऋषि कटेलको पार्टी यस्तो छैन, अर्कै छ उहाँको नाम। त्यसको नाम र यो नाम भिन्न छ। अब तपाईँले भन्नुभयो नेपाल कम्युनिस्ट पार्टीको आधिकारिकता निर्वाचन आयोगले हामीले दिन्छ। तर ढिलो भइरहेछ नि त। दिनुपर्छ। अब ढिलो त उसले राजनीतिक अन्यलता त बढिरहेछ नि। होइन, ढिलो त हाम्रो प्रधानमन्त्रीजी के भन्नुभएको थियो भने आजै घोषणा गर, भोलि नै घोषणा गर। प्रचण्ड नेपाल समूहलाई चाहिँ के भन्दा चाँडै चाहिँ उनको चाहिँ चुनाव चिन्ह सब खारेज गर भनेर दबाब दिएको थियो नि त। निर्वाचन आयोगले ढिला गरिदियो। उसले ढिला गर्दाखेरि के भयो? सर्वोच्चले चाहिँ के भन्दा पुनर्स्थापित गरिदियो। ट्याँ फिस भएको भने ओलीजीको भनाइ ट्याँ फिस भयो। त्यसपछि पुनर्स्थापित भइसकेपछि अब मलाई लाग्छ निर्वाचन आयोगलाई धेरै सजिलो हो। सर्वोच्च अदालतले गरेको निर्णयपछि निर्वाचन आयोगलाई धेरै सहज भएको छ। अब कुनै दबाबमा निर्वाचन आयोग हिजो पनि परेन। केपीजीले त चाँडै गर, छिटो निर्णय गर भनेर भन्नुभएको थियो। उसले चाहिँ के भन्दा रेसिस्ट गर्यो, निर्वाचन आयोगले रेसिस्ट गर्यो। त अब
उसले चाहिँ के भन्दा ठिक किसिमको फैसला गर्छ। त्यसमा अरू कुनै दबाब पनि दिने कुरा कसैले कुरा हुँदैन, आवश्यक छैन। नियम कानुन अनुसार उसले निर्णय गर्छ। नेतृत्व चन विप्लवसँग सरकारले वार्ता गर्यो आज 2 पटक दिनभरि वार्ता भयो। यो वार्ता सफल हुनुपर्छ भन्ने पक्षमा हो तपाईँ? होइन, वार्ता यो चाहिँ कुरा ठिक हो, सही हो। अब उहाँले चाहिँ कुनै नक्कली काम गर्न खोज्नु भएको छैन र साँच्चै वार्ता गरेर शान्ति प्रक्रियामा नेत्र विक्रम चन्दलाई ल्याउन खोज्या हो भनेदेखि त्यो राम्रो ठिक कुरा हो। सम्भावना छ नेत्र विक्रम चन्द वार्तामा आएर समस्याको समाधान खोज्न साँच्चै तयार भएको हो कि होइन? यो राजनीति सञ्चयको लागि यो वार्ता भएको हो कि अथवा नेत्र विक्रम चन्दले चाहिँ खुला राजनीतिमा आउनको लागि वार्ता गरेको होला? तपाईँलाई के लाग्छ युवराजजी? पहिलो कुरा त म के भन्छु भने राजनीतिमा असम्भव भन्ने कुरा केही छैन। 10 वर्षको जनयुद्ध देशव्यापी रूपमा जुन युद्ध सञ्चालन प्रचण्डजीको नेतृत्वमा भएको थियो 10 वर्षसम्म, त्यत्रो ठुलो युद्ध संसारभरि तपाईँको चाहिँ त्यसले एउटा धमाका मचाइदिएको थियो। त्यो पनि हामीले समाधान गऱ्यौँ, नि। आज चाहिँ रोल्पा गएर वार्ता गर्ने नेता हो नि त प्रचण्डसँग, बाबुराम भट्टराई धेरै विभिन्नले गर्नुभयो, विभिन्न हामीले पनि गऱ्यौँ, अरू सबैले गरे, सबैको प्रयासबाट। खास गरिकन चाहिँ अब प्रचण्डजी, गिरिजाप्रसाद कोइराला, माधव कुमार नेपाल, त्यसबेला यी 3 जना नेताहरूको प्रयासबाट के भयो त यति ठुलो एउटा अशान्ति युद्ध पनि के भयो त भन्दा शान्तिमा परिणत भएको छ भने नेत्र विक्रम चन्द विप्लवजीको पनि त्यो सम्भावना छ। तर साँच्चै एउटा इमान्दारिता साथ केपी ओलीजीले यो प्रयास गरे हो भने त्यो कुनै ठुलो कुरा होइन, त्यो समाधान हुनुपर्छ। र विप्लवजीहरू पनि अब शान्ति प्रक्रियामा आउनुपर्छ। लोकतन्त्रको लागि, जनताको लागि, समाजवादको लागि उहाँहरू शान्तिपूर्ण तरिकाले लोकतान्त्रिक प्रक्रियाबाट अगाडि बढ्नुपर्छ। मुलुकले छिट्टै नयाँ सरकार पाउँछ भने तपाईँको भनाइ हो? पाउँछ, निश्चित। केपी शर्मा ओली सरकारबाट बाहिर हुन्छ, त्यो निश्चित छ। नेपाल कम्युनिस्ट पार्टी फुट्छ यो सके। अब यति बेला म के भन्न चाहन्छु भनेदेखि एकदम गम्भीरता साथ म के भन्न चाहन्छु भने संसद विघटन गर्ने जस्तो ठुलो अपराध केपीजीले गर्नुभएको हुनाले उहाँले त्यसको दण्ड भोग्नुपर्छ। त्यो दण्ड भोग्ने भने के हो त भन्दा प्रधानमन्त्रीबाट हट्नुपर्छ र त्यो केपीजीले नेतृत्व गरेको नेकपाको अध्यक्षबाट पनि हट्नुपर्छ। त्यसपछि अरू साथीहरू हामी एकताबद्ध हुनुपर्छ। केपी ओलीजी बिनाको कम्युनिस्ट पार्टी हामी सञ्चालन गर्नुपर्छ। त्यो सम्भव छ र युवराजजी? यदि पार्टीलाई एकताबद्ध गर्ने हो भने एउटा उपाय के छ भने केपी ओलीजीलाई माननीय सांसदको हैसियतले उहाँको चाहिँ निवासमा पठाएर कोट के भन्छ भक्तपुरमा बालकोटमा बस्ने, उहाँ आराम गरेर बस्ने अब, र अरू सबै साथीहरू हामी एकताबद्ध भएर अगाडि जाने। यदि यो गर्न सकियो भने नेपाल कम्युनिस्ट पार्टी फेरि युनिफाइड भएर एकताबद्ध भयो भने मात्रै। तर केपी ओलीजीलाई फेरि शिरमा राखेर फेरि अध्यक्ष बनाएर पार्टी एकताबद्ध हुन सक्दैन, त्यो सम्भव छैन। देशको राजनीतिले निकास पाउँछ? अवश्य पनि पाउँछ, निकास पाउँछ, अगाडि बढ्छ, संयुक्त सरकार बन्छ। कति दिनभित्र बन्छ? सहमतिको सरकार बन्छ। अब त्यसको लागि त एउटा प्रक्रिया छ। भन्नुहोस् न तपाईँ मोटामोटी। होइन, मोटामोटी म भन्न सक्दिनँ। संसदको आफ्नो प्रक्रिया छ नि, संसदको त आफ्नो नियम छ, प्रक्रिया छ, त्यो प्रक्रिया अनुसार सरकार बन्छ। थ्याङ्क यू सो मच युवराजजी, धन्यवाद छ। महत्त्वपूर्ण समय दिनुभयो। तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। नमस्कार। नमस्कार।